जब सयपत्री फुल्छ तब एक प्रकारको अर्को मनमा फिलिङ्स हुन्छ है हुँदैन त नि सबै यहाँ भाँडा धुने छ Hello guys, welcome to my YouTube channel with a new blog series, new day, new blog. Hello, tapalai, my blog ma, swagat sa. Hello, ijo bisha kono puja manaye kya hai na? Hello, ekdamai ramra dhoom dham sanga bhayo. Hello, amra gama manayo. Hello, tapai sabai jana ko icha kam na haru pura gore. Swaya mere piche dekhne dekho. Sai patri haru koi umri sake ekshan ra khulna lagi vaksan ra isko चेतावनी चाहिँ यसको सङ्केत चाहिँ के दिन्छ भन्दा चाहिँ दसैँ र तिहार छेउछाउमा आएको छ जब सयपत्री फुल्छ तर एक प्रकारको अर्को मनमा फिलिङ्स हुन्छ कि हुँदैन तर मेरो मनमा चाहिँ फिलिङ्स हुन्छ कि एक प्रकारको उज्यालोपन एक प्रकारको नयाँ दृष्टि या नयाँ सुनौलो अवसर प्रदान गरेको जस्तो मलाई लाग्छ होइन किन हुन्छ जब सयपत्री सबैको घर फुल्छ त्यसले नयाँ खुसी नयाँ भाइब्स लिएको जस्तो लाग्छ यहाँ मेरो पछाडि देख्नुहुँदैछ सयपत्रीहरू पुरा ड्याममै रोपिरहेको छ हो त्यसको यो फुल्दाखेरि चाहिँ लटरम्मा फुल्दाखेरि चाहिँ कस्तो राम्रो देख्छ होइन र अब दसैँ पनि छेउछेउ आउँदैछ र नयाँ बिहानको उज्यालो किरण घामको पनि अलग्गै किरण अलग्गै तपाईँको जुन जुलाईमा लाग्ने घाम र अक्टोबर नोभेम्बरमा लाग्ने घाम अर्कै हुन्छ होइन भिन्दा त म चाहिँ पाएको छु र हिजो पूजा र दसैँ पनि आउन आँटेँ होइन र चाहिँ अब पूजा हिजो सक्यो र आज सेल आउनु जाउँ भने चाहिँ आज हुँदैन अरे दुई मासे भएको कारणले गर्दाखेरि अब एकैचोटि भोलि मात्रै हो भोलि त अब ड्युटी लाग्छ म जानु पाउनु आज लगे आज सेल आउनु गएको चाहिँ ल्याउँथेँ हो अब गाउँठाउँमा चाहिँ यस्तो हुन्छ साथीभाइ गाईहरू होइन गाउँ गाउँसल त्यहाँदेखि गोठ बारी रोप खेतपात रोपेको यस्तो प्रकारको चाहिँ फल देखिरहनु भएको छ होइन अब चाहिँ हिजो पूजा गरेको चाहिँ थन्को मनको गर्न जानुपर्ने छ हो थन्को मनको गरेर चाहिँ साफसफाइ गर्नुपर्ने छ कि यहाँ रोहितले बिहान बिहानै भात खाएछ गाई पूजाको चाहिँ थन्को मनको भइसक्यो हो कोही खोला कोही होइन सेलाउनु म चाहिँ गइनँ किनभने चाहिँ मेरो अर्को फेरि अर्को ठाउँ जानुपर्छ नि त यहाँ कति अब यहाँ भत्काउने डेरा भत्काउने कामहरू हुँदैछ होइन र भित्र चाहिँ मूर्ति विसर्जन गर्नु लगे होइन अनि कति दाजुहरू प्रायः खोला नै गएको छ मूर्ति विसर्जन गर्नु अब म चाहिँ फेरि पर ग्राउन्ड जानुपर्छ किनभने चाहिँ पर्सिदेखि फुटबल म्याच सुरु हुन्छ गान्धी जयन्ती हो 154th गान्धी जयन्ती ओपन नकल फुटबल टुर्नामेन्ट सुरु हुन्छ यहाँ चाहिँ अब फेरि म गएर त्यहाँ फेरि गएर सघाउन पर्ने छ अलिकति हामी कल्चर विङमा छौँ हो त्यहाँ गएर अब त्यहाँ मिलाउनु पर्ने छ डान्सहरू होइन केहरू अब त्यहाँ गएर फेरि सरसफाहरू पनि गर्नु छ अब यहाँ चाहिँ अलिकति अब थन्को मनको रहेछ भात पकाउने काम पनि हुँदैछ पूजा सेलाउने गएर सेलाएर पूजा जो पूजामा सेलाउनु जाँदैछ उहाँहरूलाई चाहिँ खाना पकाउने पनि बन्दोबस्त हुँदैछ किनभने चाले नै त्यस्तै त्यस्तै गर्छ हो अब चाहिँ म चाहिँ बरबटे ग्राउन्डतर्फ गइरहेको छु यहाँ अब के पर्सेको लागि ओपनिङ पर्सेको लागि मिलाउनु पर्ने छ कि सबै यहाँ पूजा सेलाउनु जानेहरूलाई चाहिँ खाना खोज्दैछ दिदी प्याज चढ्दैछ यहाँ हो यस्तो चाहिँ गोर्खा चट्नी हिजोको चाहिँ बनाएन सबै यहाँ भाँडा धुनु छ टोला जोड्ने कार्यक्रम हो यहाँ भक्कराम बुबुले भाँडा धुनु सघाउनु हुँदैछ हामीलाई र अहिले चाहिँ म बरबटे ड्रम आइसकेको छु यहाँ सबै अभियान सुरु भइसकेको छ एकैटाहरू सबै सफा भइसक्यो हो हाम्रो साथीहरू एकदम यहाँ खट्दैछ यहाँ दाजुहरू खटिखटाइ जोड छैन दाजु पर्सिदेखि चाहिँ म्याच सुरु हो अब यहाँ सबै सल्लाह सफाहरू गरिहाल्नु सरसफाइ
सबैजना बिजी छ अब म पनि राइस खान्छु खाना खाएर सकिसक्यो फेरि अब काम सुरु छ।